सो यो भिडियो चाहिँ सबै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरुको लागि है छोरा मान्छेको लागि या छोरी मान्छेको लागि म दुईटै भनिदिन्छु फर्स्ट सबभन्दा दामी तपाईले कमाउने भनेको भनेर सोचमा हुनुहुन्छ भने प्लिज नआउनुस् त्यो चाहिँ Okay, what is up people? Welcome back to another episode of FLOYDELIC. I'm back with my old name. Leave it. FLOYDELIC. It was a brand. कोही बेला आफ्नो ओरिपोरीको मान्छेको नि कुरा सुन्नुपर्छ है यो चाहिँ मैले मेरो बुढीको कुरा सुनेको she was like no you need to keep that name because हुन्छ नि that name is you type को भयो and I've been rolling out with this name for like so long so किन चेन्ज गर्ने भन्ने कुरा हो so अहिले चाहिँ म काम जानु लागेको I'm getting ready everything अहिले कति बज्यो भने अहिले 11:27 भयो है it's very hot outside so yeah अब हामी काम जान्छौं so perfume choice of the day is wait so perfume choice of the day is Lacoste यो चाहिँ hit and miss थियो है as you can see this is my perfume collection couple of them is missing somewhere कता छ तर यो चाहिँ hit and miss थियो अनि किनभने म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ but this is very good summer fragrance it's citrusy it's long lasting हैन एकदम समरी vibe दिन्छ यसले चाहिँ so if you guys want to buy this hands down summer को लागि हो यो चाहिँ है especially summer को लागि अनि म पहिलाको भिडियोमा भनेको थिएँ guys when they say 3 spray 4 spray tell them to F off seriously so just put on 12-13 spray it will last you whole long it will smell good ani a good perfume will always smell good no matter how much you put on right यसको चाहिँ after smell यस्तो दामी छ settle down भएपछि anyways guys अब चाहिँ हामी ढिलो नगरिकन चट्टसँग लाएर रेडी सेडी भएर रेडी सेडी त भइसके अब लाइन आउट लाउँछु and then we'll go भात पाएको छ भात त्यो लगाइरा सब्जी त कस्तो मिठो पकाएको के छ सब्जी हैन मलाई एलर्जी छ मम्मी ठिकै छ मलाई एलर्जी छ एलर्जी छ मम्मी ल ओके छ ओके सी इन द नेक्स्ट वन थ्यांक यू मम्मी गरौँ अनि आज त कुन डे हो आज थर्सडे ओके फाइन आलु र बैगुन खा भन्छ यार कसले खान्छ आलु र बैगुन आलु र बैगुन लैजा भन्छ खाजा त्यो पनि कसले लान्छ आलु र बैगुन भन्नु त गाइसहरु हुन्छ नि कसले लग्छ आलु र बैगुन हुन्छ नि फेरि हाम्रो घरमा अहिले नयाँ रुल्स आएको छ सो बेसिकली अहिले हाम्रो घरमा रुल चाहिँ के छ भने Tuesday and Thursday is going to be a veg day. के गर्ने गाइजहरु गाह्रो छ Tuesday and Thursday is going to be a veg day. गाह्रो छ एकदम गाह्रो छ So okay guys Tuesday र Thursday चाहिँ अब हुन्छ नि मासु नखाने दिन एकदम कडा नियम कडा भएको छ अहिले हाम्रो घरमा No I don't mind veggies if it's right veggies है मलाई आलु भुटेर दियो भने I will fine तर मलाई बैगुन इस्कुस है अनि त्यसपछि के भन्छ लौका हुन्छ नि इस्कुस त मेरो ग्रेटेस्ट एनिमी हो अब फेरि अब मेरो आन्टी मम्मीहरुले यिनीहरु मात्तेको भन्छ गाइजहरु होस्टेलमा बस्दाखेरि आलु भनेर टोक्दाखेरि गुलियो हुँदाको हुन्छ नि त्यो अनुभव हुन्छ नि कसम ढाटेको हैन के भन्ने यार सो ओ मेन कुरा छुट्यो जस्तो छ छुटेन रहेछ एनीवेज मैले चाहिँ कोल्ड कफी बनाएको छु है अघि त मेरो कामको लाइनहरु देखाएर आई इन्टेन्ड टु हाइड वेयर आई वर्क हैन इट्स जस्ट बिकज आई डोन्ट प्रिफर टु सो त्यही हो गाइज व्हाट इज अप ब्युटिफुल पिपल है अनदर डे अनदर व्लग एन्ड आई एम ब्याक विथ माई ओल्ड नेम
So the reason why why I'm with my old name is my wife was like, that's your identity. You've been rolling out with that name for so long, so and she likes it. So she was like, I was like, yeah, okay. Sometimes you have to listen to audience as well, and my wife, she's one of the biggest audience of mine. त्यही हो केटाकेटी हो अब हामी ढिलो नगरिकन कामतिर जान्छौं है so let's go to work आजको वेदर भन्दाखेरि आज it's 26 degrees there's a blue sky sun was out I don't know where it went है त्यही हो and त्यस्तै छ केटाकेटी हो म तिमीलाई एउटा खतरा कुरा कोही बेला दियो यहाँ यो हाम्रो एरियामा हैन उ यहाँ there's like free cars super cars I'm not even talking about like BMW M competition kind of thing. It's like Ferrari, Lamborghini, Urus and Porsche just parked up outside. It's just over there. It's that crazy, man. Salty. Yesto dhani bhara pani yo area chhodeko chaina. Auntie ji, how am I gonna squeeze in ke yesto sano tight ma? Auntie haru chai you know the biggest gangster in the road are aunties ke. Oh my god, they are like हुन्छ नि एकदम जहीँ पनि गाडी जहीँ पनि सटसुट्ट छिराइदिन्छ they don't give a f about anything हुन्छ नि सिधै सुट्ट छिराइदिने ओ सरी भन्दिने हैन गाडी आउँदैछ हात यस्तो गरेर बाटो काट्दिने हुन्छ नि anyways guys आज एकदम गुड एनर्जी आइरहेको छ मलाई हैन तर there's nothing else I can show because I'm working and I have to upload. It's not I have to, I want to upload every other day. So त्यही हो गाइजहरु it is what it is. So अब हामी यहाँबाट टक्क सिधै काम जान्छौं है काम गएर I think I'm going to check my camera today. म हाम्रो बाटो देखाउँछु है त्यहाँ एउटा सानो खोला जस्तो पनि छ दामी छ है ल मामाहरु पनि आउँदै हुनुहुन्छ है अब ढिलो नगरिकन हामी द्रुत गतिमा यहाँ चाहिँ मैले कोल्ड कफी बनाएको छु है कोल्ड कफी बनाएको छु अनि त्यो कोल्ड कफी पिउँदै जानुपर्छ धेरै नआत न भाइ हुन्छ नि why people very intend to rush too much while driving man it's dangerous man come on हुन्छ नि धेरै नआत्तिकन कुदाउ क्या तिमी आत्तेर हैन अलिकति स्पिड कुदाएर you just going to be there like 5 minutes early 10 minutes early हुन्छ नि it's not even a huge difference and you know आत्तेर स्पिड कुदाउँदाखेरि you might end up like हुन्छ नि crashing into someone you might end up hurting someone so guysहरु गाडी चलाउँदाखेरि चाहिँ म सबैलाई भन्छु ट्राफिक नियमको एकदम follow the traffic rules don't go over the limit हुन्छ नि आफ्नो रुल्स के हो त्यो पनि थाहा हुनु पर्छ हैन त्यही हो हुन्छ नि अलिक बिस्तारै चलाउनु हेरेर चलाउनु हैन तर I get so pissed off while I'm driving it's just because of the people who pisses me off हुन्छ म चाहिँ यहाँ आइसके है हाम्रो काम म चाहिँ काममा आइसके काममा चाहिँ नि हैन पार्किङ चाहिँ यस्तो झ्याउ छ के त यतिको छ है आई होप के हुँदैन लास्ट टाइम त मेरो गाडीको चाक अलिकति बाहिर गएको थियो हान्दिहाल्यो पार्किङ एनीवेज यस्तो छ आजको वेदर चाहिँ हाम्रो दामी छैन हुन्छ नि मलाई चाहिँ रिस्क लिएर आइरहेछ अनि गाइजहरु मसँग अर्को पार्किङ टिकट पनि आएको छ यार पार्किङ भन्नाले पनि अस्ति क्याम्डेन टाउनमा गएको थिएँ नि मैले छिनै म यो गोजीमा हालिहाल्छु ल एनीवेज अस्ति के भरे कान्छाहरुको रोएटमा गएको थिएँ नि त्यतिखेर खै कहाँ के छोएछ क्या फेरि अर्को फाइन आइरहेछ 80 पाउन्ड फेरि so basically it's 260 down to within a month तिर्यो भने 160 within a 14 days तिर्यो भने 80 pounds गाह्रो छ गाइस है आज चाहिँ एकदम लाइट शर्ट लगाएको छु मैले है ओ शिट यो बाटो दामी यो बाटो चाहिँ जस्ट हिँड्न मजा आउँछ समरमा है हाम्रो गल्ली हेर न गल्ली चट्टसँग लगाएर है दामी हुन्छ नि यहाँनिर पोखरी छ कि पोखरी हेरे यहाँ खोला छ सानो सानो खोला छ अहिले देखाउँछु यहाँ ब्रिजबाट है तर यहाँ मान्छेहरूले हैन उस हाल्छ के
ब्रेडहरू त्यो एक्सपायर भएको ब्रेडहरू दिएर ऊ यहाँ दिँदैछ क्या सब लाइक काउन्सिलले पनि लाइक त्यस्तो नगर भन्छ किनभने पेस्टहरू एट्र्याक्ट गर्छ नि त तर मान्छेहरूले दिइरहेको हुन्छ नि ऱ्याट प्रब्लम चाहिँ युकेमा यस्तो डेन्जर छ इज अ ह्युज प्रब्लम विथ ऱ्याट्स इन युके है आज यहाँ घाँसहरू एकदम बढेको छ दामी छ नि त्यहाँ तर मलाई चाहिँ यार यो लेट सिफ्ट मनै पर्दैन यार बरु अर्ली सिफ्ट ठिक छ बिहान उठ्यो काम गयो आयो बेलुका जिम गर्ने टाइम पनि हुन्छ है त्यही हो अब चाहिँ हामी कामतिर निस्किन्छौँ कामतिर लाग्छौँ है गाह्रो छ हौ गाइजहरू ल कामसाम सक्यो गाइजहरू मेरो चाहिँ म चाहिँ यहाँ सपिङ गर्दैछु है अनि रेड भेलभेट केक चाहियो अरे म्याडमलाई उफ है तेरिका म्याडमले अब घर गएर चट्टसँग लाएर खाने अब यहाँ सपिङ सुई गरेर कारमा भेटौँ है धेरै यहाँ हिरो बन्नु हुँदैन फेरि काम बिग्रिन्छ यहाँ यो कुरा चाहिँ म पछि भनौँला किन भनेर है एनिवेज सपिङ चाहिँ छ यहाँ क्यान्डल छ ठुल्ठुलो क्यान्डल यहाँबाट अन्डा पनि दिने हो ल गाइजहरू अल सी यु इन द नेक्स्ट सट यो चाहिँ यसको सुपर नाइट मोड है पोर्टेबल बारबेक्यू सस्तोमा लिएको यो नर्मल 40 पाउन्ड थियो तर यो चाहिँ जस्ट इन केस क्यान्डल्स अभियसली आई लाइक क्यान्डल्स यो चाहिँ मेरो सपिङ अन्डा सन्डा भइहाल्यो अनि म्याडमको लागि रेड भेलभेट केक अरे यो चाहिँ सुपर नाइट मोड अरे है ओ माई गड लुक कस्तो डार्क छ बाहिर है यसको खतरा रहेछ सुपर नाइट मोड एकदम अब चाहिँ यहाँ काम सक्यो अब आमालाई लिनु जानुपर्छ किनभने आमा र मेरो लेट भएको बेलामा आमाको त्यति नै बेलामा सकिन्छ गाह्रो छ गाइस नेपालमा बसी खानुपर्ने मान्छेहरू काम गरिरहेको छन् युके इज नट इजी गाइस है युके इज नट इजी हुन्छ नि तर काम गर्नेलाई पनि छ अब यो बारकोड वेयर इज द ब्लडी बारकोड म्यान पे गरौँ भनेको काम गर्नुपर्छ तर यस इट्स नट इजी इट्स नट द्याट हार्ड एज वेल मान्छेले भन्छ नि युके गाह्रो छ युके गाह्रो छ युके गाह्रो छ विल टोक अबाउट युके इन द कार है हुन्छ नि वी विल टोक अबाउट युके इन द कार यो चाहिँ बच्चाहरू जति पनि स्टुडेन्ट बच्चाहरू आउँछ नि उनीहरूको लागि है लेट मी पे दिस एन्ड देन विल टोक सो यो भिडियो चाहिँ सबै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूको लागि है यो भिडियो चाहिँ मैले किन बनाएको भने कतिजनाले मैले एक दुईवटा इन्फर्मेटिभ भिडियो बनाउँदाखेरि कतिजनाले मेरो उसमा मेसेज गरेर सोध्नुहुन्छ कि दाइ म युके आउनु लागेको होइन दाइ म युके आउनु लागेको के स्किल सिक्दा हुन्छ भनेर सोध्नुहुन्छ है सो फर्स्ट भाइ बहिनीहरू छोरा मान्छेको लागि या छोरी मान्छेको लागि म दुइटै भनिदिन्छु फर्स्ट सबभन्दा दामी तपाईँले कमाउने भनेको बार्बरिङ सिक्नु कपाल काट्ने है कपाल काट्नेमा पैसा पनि छ क्यासमा डिल हुन्छ छोरी मान्छेहरू नेल टेक है नङ बनाउने जहाँ धेरै पैसा छ नेल टेक सिक्नुहोस् अनि कुकिङ सिक्नुहोस् कुकिङ सेफको सर्टिफिकेट लिनुहोस् हल्का कुकिङमा चाहिँ एकदम तपाईँले छिटो काम पाउनुहुन्छ अनि अर्को कुरा के हो भने तपाईँहरू होइन यहाँनिर आउनुहुन्छ होइन लोन लिएर आउनुहुन्छ अनि लोन लिएर आउने सोचिराख्नु भएको छ अनि म चाहिँ लोन पनि तिर्छु होइन स्कुल कलेज फी पनि तिर्छु भनेर सोचमा हुनुहुन्छ भने प्लिज नआउनुहोस् त्यो चाहिँ हुँदैन किनभने तपाईँहरूले यहाँनिर एज अ स्टुडेन्ट लाइफ काम गर्ने भनेको 20 घन्टा मात्रै हो है यदि तपाईँले दुईटा जब गर्दै होइन कलेज पनि जाँदै काम गर्नु थाल्नु भने तपाईँको स्टडिजमा ह्याम्पर हुन्छ है अनि यता स्कुलबाट निकालिदिने हुन्छ स्कुलबाट पनि कलेजमा एटेन्डेन्स पुगेन भने त्यहाँबाट इट्स रियली हार्ड क्या तपाईँले दुईवटा काम गरेर कलेज जानु इट्स अलमोस्ट इम्पोसिबल होइन कतिजनाले तर गरेको पनि छ गर्ने मान्छेहरू पनि छ होइन
तर इट्स भेरी हार्ड यदि तपाईँ त्यो गर्नु सक्नुहुन्छ भने फेयर इनफ एकदम लाइक तपाईँको लागि राम्रो तर तपाईँलाई नेपाल घर पैसा तिर्नु पर्दैन पठाउनु पर्दैन लोन लिएर आउनु भएको छैन पर्दैन यहाँ आएर सेकेन्ड इयरको कलेज फी मात्रै तिर्नुपर्छ भने यस गर्न सक्नुहुन्छ इट्स डुएबल है अनि एउटा कुरा चाहिँ के हो भने इट्स अ फर्स्ट वर्ल्ड कन्ट्री गाइजहरू है म एउटा कुरा तपाईँहरूको दिमागमा के राख्न चाहन्छु भने तपाईँ यहाँ आउनुहुन्छ होइन तपाईँ यहाँ आइसकेपछि तपाईँले डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू भेट्नुहुन्छ होइन सुरुमा आफ्नो पढाइ चाहिँ क्लियर गर्नुपर्छ तपाईँले आफ्नो पढाइ क्लियर गर्नुहोस् क्लियर गरिसकेपछि त्यही फिल्डमा तपाईँले अन्तै कतै काम पाउनुहुन्छ त्यसले स्पोन्सरसिप दिला तपाईँलाई सो धेरै ढोकाहरू खोलिन्छ प्लस तपाईँले धेरै काम गर्दै गर्दै जाँदाखेरि तपाईँ धेरै मान्छेहरू चिन्नुहुन्छ आई एम फर्चुनेट इनफ किनभने मेरो ड्याड आर्मी हो मेरो ड्याड आर्मी हो त्यसरी म आएको तर लाइक म यहाँ युकेमा बसेको 17 इयर्स भयो केही न केही त छ होला नि मसँग पनि अनुभव त्यही भएर म तपाईँहरूलाई भन्दैछु है अनि कतिजना भाइ बहिनीहरूले के परे मलाई मेसेज गर्नुहुन्छ जब छ कि छैन कतिजना रिसाउनु पनि हुन्छ होला मसँग होइन म धेरैको रिप्लाई पनि गर्नु पाउँदैन होइन गाइस के हो भने चाहिँ जब एकदम लिमिटेड हुन्छ मेरोमा होइन भ्याकेन्सी हुनुपर्छ सुरुमा भ्याकेन्सी हुने बित्तिकै फेरि टेक ओभर भइहाल्छ सो प्लिज तपाईँहरू अपसेट नहुनु होला होइन एट दि एन्ड अफ द डे लाइक सुरुमा भ्याकेन्सी भएर त हालिदिने हो अनि तपाईँलाई थाहा चाहिँ छ अहिलेको प्रेजेन्ट सिचुएसन युकेमा जब पाउनु एकदम गाह्रो छ होइन अनि मेन कुरा चाहिँ तपाईँको माइन्डसेट एकदम स्ट्रङ बनाएर आउनुहोस् तपाईँको माइन्डसेट चाहिँ एकदमै स्ट्रङ बनाएर आउनुहोस् होइन अनि इट्स गन बी ओके किनभने गर्ने मान्छेले गरेको पनि छ धेरै राम्रो गरेको छ स्टुडेन्ट भाइहरूले धेरै यहाँ आएर काम गरेर हुन्छ नि पढ्दै काम गर्दै त्यही फिल्डको काम पनि गरेको छ होइन कतिजनाले यहाँ आएर बिजनेस पनि ओपन गरेको छ धेरै भाइहरूले राम्रो गरेको छ होइन सो मेन कुरा भनेको तपाईँको माइन्डसेट हो तपाईँहरूको माइन्डसेट हो बिकज यु गाइज आर भेरी यङ 21-22 वर्षको केटाकेटीहरू आउनुहुन्छ है अब कतिजनाले काममा पनि मलाई दाइ काम छैन भन्दाखेरि अब माया लाग्छ तर अब के गर्नु मेरो ह्यान्ड्स पनि टाइट छ है इट्स टाइट अप मैले भ्याकेन्सी भयो भने मात्र जब दिन सक्ने हो अनि प्लस कतिवटा ठाउँमा त स्टुडेन्टहरूलाई लिँदैन पनि किनभने क्याप हुन्छ तपाईँहरूको क्याप हुन्छ होइन त्यही हो गाइजहरू है आफ्नो माइन्डसेट कति बोलायो आफ्नो माइन्डसेट एकदम स्ट्रङ राख्नुहोस् होइन अनि म चाहिँ जे पनि गर्छु म चाहिँ गर्नु सक्छु भन्ने मनोबल लिएर चाहिँ युके आउनुहोस् है त्यही हो गर्नेले गरेको पनि छ मेन कुरा तपाईँमा भर पर्छ तपाईँको डिटर्मिनेसन कतिको स्ट्रङ छ भन्ने कुरा हो अनि आई वुड से युके आउँदा सुरुमा चाहिँ एटलिस्ट मजाले फन्ड्स लिएर आउनुहोस् आफूलाई 5-6 महिना पुग्ने जति रेन्ट खाना ट्राभलको लागि पुग्ने गरी लिएर आउनुहोस् किनभने कोही मान्छेले एक हप्तामै काम पनि पाउन सक्छ कोही मान्छेलाई लाग्न सक्छ 3-4 महिना 5-6 महिना 3-4-5-6 महिना त लाग्दैन 2 देखि 3 महिनासम्म पनि लाग्न सकेको छ होइन लाइक धेरैजना मान्छेहरू छ सो त्यही हो गाइस माइन्डसेट स्ट्रङ गर्नुहोस् अनि फन्ड्स चाहिँ इनफ बोकेर गर्नुहोस् इनफ बोकेर लिएर आउनुहोस् आफूलाई 6 महिना पुग्नेसम्म फन्ड्स लिएर आउनुहोस् अनि कलेज फी चाहिँ 1 इयरको पे गरेर आउनुहोस् किनभने 1 सालसम्म ढुक्क भयो अनि काम गरेर सेभिङ्स गरेर यु क्यान पे द नेक्स्ट इयर है एनिवेज गाइज द्याट्स अल है मेरोबाट अनि म सबै कुरा टिकटकको मेसेजमा म दिन पनि सक्दिनँ म टचमा पनि सबैको एकजनाको मेसेज पनि दिन सक्दिनँ टिकटकबाट होइन त्यही भएर मैले समग्र एउटा भिडियो बनाइदिएको हो होइन अनि त्यही हो केटाकेटी हो बी स्ट्रङ भाइ बहिनीहरू आऊ गर मैले भने नि इट्स अ फर्स्ट वर्ल्ड कन्ट्री धेरै कनेक्सनहरू भेटिन्छ होइन धेरै कुरा सिकिन्छ होइन इट्स अ प्लेजर कन्ट्री टु बी इन होइन लाइक धेरै कुरा पनि सिकिन्छ मेन कुराहरूको धेरै मान्छेहरू भेटिन्छ गो आउट मिट पिपल कोही बेला खतरा मान्छेहरू भेटिन्छ त्यहीँबाट आफ्नो कनेक्सन एकदम स्ट्रङ बनाउने हो तपाईँको कनेक्सन जति स्ट्रङ छ त्यति तपाईँलाई राम्रो हुने हो जति आफूलाई तपाईँहरू अरू मान्छेमा एक्सपोज गर्नुहुन्छ होइन त्यति तपाईँहरूको लागि राम्रो हुने हो एनिवेज गाइज सो आजलाई यति नै होइन आई होप यु गाइज लाइक माई भ्लग्स
यो भ्लग चाहिँ अलिकति इन्फर्मेटिभ टाइपको भ्लग भयो फर अल माई स्टुडेन्ट नेपाली स्टुडेन्ट्स है एनिवेज गाइज आई सी यु इन द नेक्स्ट भिडियो ओके अन्टिल देन फ्लोइडेलिक signing out